हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल आइबी क्र्याक। आज म तपाईँको लागि केमिस्ट्रीको सिरिज लिएर आइसकेको छु। यो हाम्रो आजको टपिक रहेको छ भोलोमेट्रिक एनालाइसिस, जुन कि क्लास 12 मा न्युमेरिकल सोधिरहन्छ 5 मार्क्समा होइन। अनि यो इन्ट्रान्सको लागि पनि धेरै इम्पोर्टेन्ट टपिक हो। आइबीमा सोधिरहन्छ अथवा मेडिकल एमबिबिएसतिर पनि सोधिरहन्छ यो च्याप्टरबाट। अनि त्यो च्याप्टरलाई आज म कभर गर्न गइरहेको छु, बट कसरी त ट्रिकी वेमा होइन, ट्रिकी वेमा सोल्भ गर्न गइरहेको छु त्यो च्याप्टरलाई। अब क्वेसनहरू गर्नु अघि म तपाईँलाई केही नर्मल मेमोरीहरू रिमेम्बर गराउन चाहिँ साथसाथै नयाँ नयाँ ट्रिक पनि दिन्छु तपाईँहरूले म। अब हामीले तपाईँले सुन्नुभएको यो स्ट्यान्डर्ड सोल्युसन होइन। अब स्ट्यान्डर्ड सोल्युसनमा त्यति पढ्छ, त्यति म नर्मलाइजेसन गरेँ। एउटा नर्मल सोल्युसन हुन्छ जुनलाई एन रिप्रेजेन्ट गर्छ। अर्को हुन्छ नर्मल छ भने डेसी के हुन्छ नर्मल सोल्युसन, त्यसै गरी डेसी नर्मल सोल्युसन, त्यो ड्यास ड्यास भनेको सोल्युसन हो। डेसी नर्मल सोल्युसन, डेसी भनेको 10 हो, डेसी भनेको 10, नर्मालिटीलाई 10 ले डिभाइड गर्ने। त्यसै गरी सेमी छ हामीसँग होइन, सेमी छ भने सेमी भनेको कति हो, हाफ हो, हाफ छ भने कि 2 ले डिभाइड गर्ने। त्यसपछि सेन्टी छ हामीसँग, सिएनटी होइन, सेन्टी छ भने कि 100 ले त्यो नर्मालिटीलाई 100 ले डिभाइड गर्ने। त्यसै गरी सेम वेमा मोलारिटी, त्यो मोलर सोल्युसन छ भने कि सेम छ। यहाँ डेसी नर्मल छ भने कि उतातिर डेसी मोलर छ के m/10, सेमी नर्मल छ भने कि सेमी मोलर m/2, सेमी हाफ होइन, सेन्टी नर्मल छ भने कि सेन्टी मोलर m/100 होइन। अब त्यसै गरी एउटा यो धेरै युजफुल फर्मुला हो, त्योमा चाहिरहन्छ तपाईँहरू खासमा नि त्यो भोलोमेट्रिक एनालाइसिसमा नि फर्मुलाहरू रट्नुभन्दा पनि त्यो सर्टकट बनाएर पढ्नु क्या इजी हुन्छ। जस्तै वेट डब्लुको ठाउँमा डब्लु भनेको वेट, त्यसरी पढ्नु क्या। वेट भी भनेको भोल्युम, त्यो इक्विभ्यालेन्ट वेट, नर्मालिटी डिभाइड बाइ 1000। अब कसरी थाहा राख्नु, वेट भनेको वेट, यो वेट हो, यो भनेको भ्यान भिइएन हो, भिइएन बट तपाईँले थाहा राख्नु भ्यानको वेट। त्यसै त भ्यानको वेट 1001 केजी छ भनेको त्यो के हो, यो ग्राममा छ होइन। भ्यानको वेट कति छ, 1000 ग्राम छ, त्यसरी थाहा राख्ने इजीको लागि। अनि अर्को छ हामीसँग त्यो पर्सेन्टेजको टर्ममा, तपाईँले मेनली पर्सेन्टेजको टर्ममा दिइरहन्छ इक्जाममा। यहाँ हेर्नु PD10 के हो, यो ग्राम पर लिटर हो, P10 ग्राम पर लिटर। अब त्यहाँ थाहा राख्नु योमा डिफ्रेन्स के छ यहाँ त, योमा डी आएको छैन। डी भनेको योमा स्पेसिफिक ग्राभिटी रिप्रेजेन्ट गरेको छ भनेको त्यो डेन्सिटी, स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी, डी भनेको मैले डेन्सिटीलाई रिप्रेजेन्ट गरेँ होइन। पर्सेन्टेज बाई वेट, यदि वेटको टर्ममा छ, वेट छ भने केही त ग्राभिटी हुन्छ त, स्पेसिफिक ग्राभिटी हुन्छ त, डेन्सिटी हुन्छ नि त्यहाँ, त्यस कारणले डी PD10। यदि भोल्युमको केसमा छ भने डाइरेक्ट P10 बराबर ग्राम पर लिटर, त्यो पुरै कन्ट्रोल गरे तपाईँहरू होइन यो दुईवटा। अनि अर्को त्यो पनि नर्मल फर्मुला हो, N1V1 = N2V2। अनि त्यो पनि त्यस्तो क्वेसन त क्लास 12 को त्यो इक्जाममा सोध्दैन, बट हामीलाई त्यो डाइरेक्टली सोध्न सक्छ त्यो फर्मुलाबाट। के भन्छ भने इन्ट्रान्समा नम्बर अफ मोल, यो त जानेकै कुरा हो, वेट बाई मोलिकुलर वेट ग्राममा हुन्छ, बट तलको थाहा राख्नु नम्बर अफ मोल, नम्बर अफ के आयो, मोल आयो भने मोलारिटी थाहा राख्ने, नम्बर अफ मोल आयो भने मोलारिटी थाहा राख्ने, इन्टु भोल्युम गर्ने, लिटरमा छ भोल्युम याद गर्नु होला लिटरमा छ। मोल आयो कि मोलारिटी लेख्नु, मोलारिटी थाहा राख्नु। यदि क्वेसन मोल दिया नम्बर अफ मोल सोध्यो भने कि त्यहाँ हेर्नु क्वेसन दिएको छ छैन तपाईँहरूलाई मोलारिटी छ भने मोलारिटी इन्टु भोल्युमलाई मल्टिप्लाई गर्दा नम्बर अफ मोल आउँछ हाम्रो होइन। त्यसै गरी नम्बर के छ नम्बर अफ मिलिमोल। अब त्यही फर्मुला के हो, वेट इन ग्राम बाई मोलिकुलर वेट, जेनरल फर्मुला त्यही हो हेर्नु त, त्यही हो सेम मैले सारेँ, बट इन्टु 1000 गर्दा नि मिलिमोल हुन्छ, नम्बर अफ मिलिमोल। त्यहाँ मोल छ भने यो भने के हो, नम्बर अफ मोल होइन, त्यति भने नम्बर अफ मोल होइन, नम्बर अफ मोल इन्टु 1000 याद गर्नु होला। नम्बर अफ मिलिमोल भनेको नम्बर अफ मोल, त्यो दुईवटा चाहिँ इम्पोर्टेन्ट छ, त्यो त गर्न सक्नुहुन्छ तपाईँहरू। नम्बर अफ मोल डाइरेक्टली नम्बर अफ मिलिमोल सोध्यो भने नम्बर अफ मोल इन्टु 1000 गर्ने, नम्बर अफ मोल इन्टु 1000। त्यसै गरी मोलारिटी नम्बर अफ मिलिमोल सोध्यो भनेदेखि मोलारिटी त्यो मोल आउने बित्तिकै मोलारिटी थाहा राख्नु, इन्टु भोल्युम इन्टु ml गर्नु। ml मिलिमोल छ भने के ml मा हो,
त्यसै गरी मोल छ भने लिटरमा हो, भोल्युम इन लिटर हो। त्यहाँ मिनिमलमा भोल्युम इन एमएलमा। अब अझै हामीसँग दुईवटा छ, त्यो कन्सन्ट्रेसन अफ सोल्युसन होइन। एउटा छ हामीसँग पर्सेन्टेज अनि अर्को छ हामीसँग ग्राम पर लिटर होइन। अब त्यो दुईवटा पनि सोधिरहन्छ, यो दुईवटा धेरै कन्फ्युज पार्छ है विद्यार्थीहरू, त्यसो मैले त्यो दुईवटा मेनली फोकस गर्न खोजेको है। एउटा छ हामीसँग पर्सेन्टेज कन्सन्ट्रेसन अफ सोल्युसन इन टर्म अफ पर्सेन्टेज, अर्को इन टर्म्स अफ ग्राम पर लिटर। त्यसै गरी यहाँ हेर्नु म एकचोटि डिफाइन गर्न चाहे, इट इज डिफाइन्ड एज अ नम्बर अफ ग्राम अफ सोल्युट, के नम्बर अफ ग्राम अफ सोल्युट प्रेजेन्ट इन 100 cc अफ अ सोल्युसन। पर्सेन्टेज यहाँ के छ खासमा के थाहा राख्नु पर्यो, पर्सेन्टेज छ भने 100 को टर्ममा आउँछ। यहाँ हेर्नु 100 को टर्ममा छ, 100 को टर्ममा छ, 100 को टर्ममा छ। अब हामीले के थाहा राख्नु पर्यो भनेदेखि क्वेसनले तपाईहरुलाई कुनै त्यो यहाँ हेर्नु के दिन्छ हामीले क्वेसनले 10% अफ NOAH दिएको छ। वेट बाइ वेट त के दिएको हुँदैन, त्यो त हामीले एक्सप्रेस गर्नु क्या, कुनै पनि त्यो टर्ममा एक्सप्रेस गर्न सक्छौँ। तीनटा फर्ममा वेट बाइ वेट, भोल्युम बाइ भोल्युम, वेट बाइ भोल्युममा एक्सप्रेस गर्न सक्छौँ होइन। यहाँ हेर्नु तपाईहरुलाई यदि क्वेसनले दिएको छ 10% अफ NOAH होइन, त्यसलाई के लेख्न सक्छौँ भने हामीले वेट बाइ वेटको फर्ममा यहाँ हेर्नु 10 ग्राम अफ वेट बाइ वेटको फर्ममा छ नि। त्यसरी तलको वेट के छ 10 ग्राम अफ NOAH इज प्रेजेन्ट इन 100 ग्राम अफ NOAH। 100 ग्राम अफ NOAH भनेको वेटको फर्ममा हामीले त्यो वेटको फर्ममा कन्भर्ट गर्यो त्यो 100लाई। अब अर्को छ सपोज अर्को इक्जाम्पल लिउँ 15% अफ एसिटोन, त्यसलाई भोल्युम बाइ भोल्युममा चेन्ज गरौँ। हामीले त्यो दिएको हुँदैन, हामीले आफै सोच्नु पर्यो, त्यो मात्र दिएको हुन्छ क्वेसन 15% अफ एसिटोन। अब सोच्नु पर्यो हामीले 15% अब हामीलाई जुनमा पनि चेन्ज गर्न पाइन्छ, वेट बाइ वेटमा पनि चेन्ज गर्न पाइन्छ, भोल्युम बाइ भोल्युममा चेन्ज गर्न पाइन्छ। अब हामी सपोज त्यसलाई भोल्युम बाइ भोल्युममा चेन्ज गरौँ। 15% अफ एसिटोन हामीले दिएको छ होइन। अब के लेख्न सकिन्छ 50 cc भोल्युम, यहाँ भोल्युम छ नि त्यसैले 15 cc अफ NOAH, 15 cc NOAH मैले लेखेँ। 15 cc अफ एसिटोन इज प्रेजेन्ट इन 100 cc अफ सोल्युसन। भोल्युम बाइ भोल्युममा चेन्ज गर्नु, त्यहाँ भोल्युम छ नि त्यस कारणले त्यो भोल्युम होइन। पर्सेन्टेज भनेको 100 पनि त्यसले 100 को सिरिजमा हाम्रो काम चलिरहेको छ त्यहाँ 100। अब अर्को इक्जाम्पल लिउँ 5% अफ NOAH। अब हामीलाई वेट बाइ भोल्युमको फर्ममा कन्भर्ट गर्नु मन लाग्यो भने अब यहाँ 5% अफ NOAH दिएको छ, हामीले के सोच्ने भयो 5 वेट बाइ भोल्युममा चेन्ज गर्नु मन लाग्यो भने 5 ग्राम अफ NOAH इज प्रेजेन्ट इन 100 cc अफ अ सोल्युसन, त्यो लेख्दा हुन्छ। क्वेसन गराउँछु नि म तपाईँहरूलाई अनि क्लियर हुन्छ, क्लियर कन्सेप्ट। अर्को छ हामीसँग ग्राम पर लिटर। लिटर भनेको ग्राम पर लिटर भनेको कति हो 1000 ml हो नि, 1000 ml अथवा cc हो नि, बुझ्न सकिन्छ। त्यो 1000मा काम चल्छ हाम्रो त्यो ग्राम पर लिटरमा। डिफाइन गर्दा इट इज डिफाइन्ड एज अ वेट अफ द सोल्युट अफ ग्राम इन अ ग्राम डिजल्भ इन पर लिटर अफ सोल्युसन। इक्जाम्पल जस्तै हामीले दिएको छ, अब त्यति दिन्छ 5 ग्राम पर लिटर अफ NOAH दिएको हुन्छ होइन। अब हामीले के थाहा पायौँ त्यो भन्नाले 5 ग्राम के थाहा पाउने 5 ग्राम अफ अ सोल्युसन इज प्रेजेन्ट इन 1000 cc अफ अ सोल्युसन, त्यो थाहा राख्नु पर्यो। अब अर्को हामीसँग छ त्यो रिजल्टेन्ट। यदि धेरै मिक्स गरेको छ त्यो नर्मालिटी र भोल्युम भएको सोल्युसन मिक्स गरेको छ भने नर्मालिटी अफ रिजल्टेन्ट मिक्सचर के हुन्छ N1V1 प्लस N2V2 बाई V1 प्लस V2 होइन। त्यसै गरी मोलारिटी अफ रिजल्टेन्ट के हुन्छ, यो मोलारिटीको टर्ममा M1V1 प्लस M2V2 बाई V1 प्लस V2 जतिवटासम्म हामी लिन सक्छौँ होइन।